जंगबहादुर कुँवर राणाजी जीसीबी जीसीएसआई जन्म वीर नरसिंह कुँवर 18 जुन 1817 25 फेब्रुअरी 1877 जंगबहादुर राणा जेबीआर नेपाली जंगबहादुर राणा भनेर चिनिन्छ। कुँवर परिवार जंगबहादुर नेपालका खास क्षेत्रीय शासक र नेपालमा राणा शासनका संस्थापक थिए। जंगबहादुरले सन् 1846 मा कनिष्ठ रानीसँग षड्यन्त्र गरेको आरोपमा कथित हडपकर्ता गगन सिंहलाई मारेर सरकारको नियन्त्रण लिए। रानीको छोरालाई सिंहासनमा राखेर प्रधानमन्त्री बन्न उहाँको मूल नाम वीर नरसिंह कुँवर थियो, तर उहाँलाई सामान्य रूपमा जंगबहादुर भनेर चिनिन्थ्यो। यो नाम उहाँको मामा माथवर सिंह थापाले दिएको थियो। माथवर सिंह थापाले आफ्नो साहसको लागि जंगबहादुर जंगे भनेर बोलाउने गर्थे। उनकी आमा गणेश कुमारी तत्कालीन प्रमुख शासक थापा वंशका मुखिया भीमसेन थापाका भाइ काजी नैना सिंह थापाकी छोरी थिइन्। आफ्नो जीवनकालमा उनले अदालतमा गुटबन्दी लडाई हटाए, पाण्डे र बस्नेतहरू जस्ता आफ्ना परिवारका प्रतिद्वन्द्वीहरूलाई हटाए, नोकरशाही र न्यायपालिकामा नवाचारहरू ल्याए र नेपालको आधुनिकीकरणको प्रयास गरे। उहाँ नेपाली इतिहासको एक महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। केही आधुनिक इतिहासकारहरूले नेपालमा 104 वर्षसम्म चलेको दमनकारी अधिनायकवादको स्थापनाको लागि जंगबहादुरलाई दोष लगाउँछन्। नेपाली इतिहासको कालो अवधि अन्य इतिहासकारहरूले अन्धकार कालका लागि उनका भतिजहरू शमशेर राणाहरूलाई दोष दिन्छन्। राणाको शासन अराजकता, आर्थिक शोषण र धार्मिक उत्पीडनसँग सम्बन्धित छ। जंगबहादुरको जन्म 18 जुन 1817 मा दक्षिण नेपालको बालकोटमा राजा रणबहादुर शाहका अंगरक्षक बलनरसिंह कुँवर र उनकी दोस्रो पत्नी गणेश कुमारीको घरमा भएको थियो। राजाको आफ्नै सौतेनी भाइ शेरबहादुर शाहले हत्या गर्दा उनका बुबा अदालतमा उपस्थिति थिए। फल बदला स्वरूप बल नरसिंहले तुरुन्तै शेरबहादुरको हत्या गरे। यस कार्यको लागि बल नरसिंहलाई काजीको वंशानुगत पदले पुरस्कृत गरियो। फलस्वरूप अदालतभित्र हतियार बोक्ने अनुमति बल नरसिंह मात्र थिए। जंगबहादुर काजी रञ्जित कुँवरका नाति र सरदार रामकृष्ण कुँवरका नाति थिए। राजा पृथ्वीनारायण शाहको शासनकालमा एक प्रभावशाली सैन्य नेता थिए। उहाँ थापा वंशसँग पनि सम्बन्धित थिए। मुखिया भीमसेन थापाको आमा गणेश कुमारी मार्फत र कुलीन पाण्डे परिवार आफ्नो मामा हजुरआमा राणा कुमारी मार्फत, जो काजी रञ्जित पाण्डे की छोरी थिइन्, एक प्रभावशाली शाही दरबार 1839 मा जंगबहादुरको विवाह कर्णेल सनक सिंह श्रीपाली टण्डनको बहिनीसँग भएको थियो। जंगबहादुरले आफ्नो विवाहबाट केही दाइजो पाएको थियो, जसले गर्दा उनको आर्थिक स्थितिमा केही सुधार आएको थियो। राजा राजेन्द्र सन् 1840 मा तराई गए, जहाँ जंगबहादुर उनीसँग थिए। जंगबहादुरले आफ्नो निडरता देखाएर राजालाई प्रभावित गरे। राजा उनीसँग खुसी भए र तुरुन्तै उनलाई कप्तानको पद दिए। त्यसपछि जंगबहादुरलाई युवराजको अंगरक्षकको रूपमा लिइयो। राजकुमारको आदेशमा जंगबहादुर घोडामा चढेर त्रिशुली नदीमा हाम फालेको किम्वदन्ती छ। केही समयपछि राजकुमारको समूहबाट जंगबहादुरलाई फेरि राजामा सरुवा गरियो। त्यहाँ उनलाई काजी नियुक्त गरियो। कुमारी चोकको कार्यालयमा पठायो। त्यहाँ उनले नेपालको आर्थिक कारोबार राम्ररी बुझ्ने मौका पाए। जंगबहादुर महत्वाकांक्षी थियो। ती दिनहरूमा सबैभन्दा कान्छी रानी देशका वास्तविक शासक थिइन् र केवल नामको राजा थियो। गगन सिंह खवास रानीको सबैभन्दा नजिक थिए। जंगबहादुरले आफ्नो लगनशील प्रयासले रानी, राजकुमार र प्रधानमन्त्रीलाई खुसी पार्न सफल भएका थिए। उनले हेनरी लरेन्स र उनकी पत्नी होनोरिया लरेन्सलाई पनि प्रभाव पार्न सफल भए। माथवर प्रधानमन्त्री हुँदा जंगबहादुरका भतिजालाई
मृत्युदण्डको सजाय सुनाएको थियो। जङ्गबहादुरले मथवीरलाई रानीलाई आफ्नो भाइलाई माफ गर्न मनाउन अनुरोध गरेको थियो, तर माथवरले अस्वीकार गरे, जसको फलस्वरूप जङ्गबहादुरलाई उनीप्रति रिस उठ्यो। जङ्गबहादुरले दरबारको आन्तरिक पुजारी पण्डित विजयराजसँग मित्रता राखे र उनीबाट दरबारको बहुमूल्य जानकारी पाउन थाले। उनले गगनसिंह खवाससँग पनि मित्रता कायम गरेका थिए। माथवर सिंहको हत्यापछि रानीले जङ्गबहादुरलाई सेनापतिको दर्जा दिनुभयो र गगनसिंहलाई मन्त्री परिषदमा समावेश गर्नुभयो। सन् 1986 सेप्टेम्बर 14 मा जङ्गबहादुर राणा र उनका दाजुहरूले काठमाडौँको कोट स्थित दरबार सभागृहमा प्रधानमन्त्री, राजाका नातेदार चौतारिया फतेहजङ शाह लगायत नेपाली दरबारका करिब 40 जनालाई मारेर कोट हत्याकाण्ड भएको थियो, जसले राजा राजेन्द्र विक्रम शाह र सुरेन्द्र विक्रम शाहलाई शक्तिहीन बनायो र राणा निरंकुशताको सुरुवात भयो। 1850 द्वारा जङ्गबहादुर आफ्नो प्रमुख सिंहासनमा आफ्नो उम्मेदवार स्थापित, महत्त्वपूर्ण पदमा आफ्नो दाजुभाइ मात्र नियुक्त, प्रमुख प्रशासनिक निर्णय प्रधानमन्त्रीको रूपमा बनाएको सुनिश्चित छ। नरसंहारपछि सेप्टेम्बर 15 मा रानीले जङ्गबहादुरलाई प्रधानमन्त्री र प्रधान सेनापति नियुक्त गरे। रानी र राजासँगको भेटपछि जङ्गबहादुर बेलायती निवासमा भेट्न गए। त्यहाँ उनले त्यहाँका बासिन्दालाई नरसंहारको बारेमा जानकारी दिए र नयाँ सरकारले अङ्ग्रेजहरूसँग राम्रो सम्बन्ध राख्ने कुरामा विश्वस्त पनि गरे। 23 सेप्टेम्बरमा सेना र कर्मचारी तन्त्रको सबै अधिकारीहरूलाई 10 दिनभित्र आफ्नो कार्यालयमा बोलाएको थियो। त्यसपछि जङ्गबहादुरले आफ्नो भाइ र भतिजाहरूलाई सरकारको उच्च पदमा नियुक्त गरे। भण्डारखाल हत्याकाण्ड। 1846 को भण्डारखाल नरसंहार रानीले जङ्गबहादुरलाई राजकुमार सुरेन्द्रलाई पदबाट हटाउन र रणेन्द्रलाई नयाँ राजकुमार घोषणा गर्न आदेश दिए, तर जङ्गबहादुरले यसलाई बेवास्ता गरे, जसको परिणामस्वरूप रानीले उनी विरुद्ध प्रतिशोध लिइन्। कोट हत्याकाण्डमा बाँचेका केही व्यक्तिहरू गोप्य रूपमा जङ्गबहादुरसँग बदला लिने योजनामा थिए। रानीले गोप्य रूपमा उनीहरूलाई सम्पर्क गरिन् र जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्र रचेकी थिइन्। दरबारको पूर्वी छेउमा रहेको भण्डारखालको बगैँचामा आयोजना हुन लागेको बेलामा जङ्गबहादुरको हत्या गर्ने योजना बनाएको थियो। जङ्गबहादुरले महारानी र दरबारमा भएका घटनाहरूको जानकारी लिनका लागि आफ्ना जासुसहरूलाई दरबारभित्र राखेका थिए। यी जासुसहरूलाई गोप्य तरिकाले घटनाको बारेमा जङ्गबहादुरलाई जानकारी दिने जिम्मेवारी दिएको थियो। जङ्गबहादुरले पहिले नै आफ्नो पक्षमा लिएका एक पुतली नानीले पनि दरबारभित्र काम गरिन् र उनले जङ्गबहादुरलाई षड्यन्त्रबारे जानकारी गराइन्। रावल रानीबाट भण्डारखाल आउन आदेश पाएपछि जङ्गबहादुर आफ्नो पूर्ण हतियारधारी सेना लिएर बगैँचातिर लागे। जङ्गबहादुरलाई समयमै ल्याउने जिम्मेवारी वीरध्वजलाई दिएको थियो। जोर गणेशको मन्दिरमा पुग्दा उनले जङ्गबहादुर सेना लिएर आउँदै गरेको देखे। उनलाई देखेर जङ्गबहादुरले क्याप्टेन राणा मेहरलाई सङ्केत गरे र राणा मेहरले वीरध्वज बस्नेतलाई मारे। त्यसपछि सेनाहरू भण्डारखालतर्फ अघि बढे र जहाँ जङ्गबहादुर आफ्ना सेनासहित पूर्ण रूपमा हतियारसहित नजिक पुगेको देखेर षड्यन्त्रकारीहरू भाग्न थाले। नरसंहारमा 23 मानिसहरू मारे र 15 भागे। भोलिपल्ट यो नरसंहारमा संलग्नहरूको सबै सम्पत्ति जफत गरियो। त्यसपछि जङ्गबहादुरले रानीलाई कैद गरे। त्यसपछि जङ्गबहादुरले राजा राजेन्द्रको नाममा परिषदको बैठक बोलाए र रानीलाई राजकुमार र प्रधानमन्त्रीको हत्या गर्न खोजेको राजाले गुरुप्रसादसँग भेट गरे र योजनाको लागि आफ्नो समर्थनको आश्वासन दिए। राजालाई के आर्थिक सहयोग पनि गरे। राजाबाट सहयोग पाएपछि गुरुप्रसादले देश बाहिर रहेका नेपालीहरूलाई व्यवस्थित गर्न थाले। कामको खोजीमा आएका मानिसहरूलाई जम्मा गरेर तालिम दिन थाले। यसैबीच वनराजका जासुसहरू जसले राजाको प्रत्येक पाइलाको विश्लेषण गरिरहेका थिए जङ्गबहादुरलाई हरेक हप्ता रिपोर्ट दिन्थे। वनराजमा भइरहेको गतिविधि बुझेर जङ्गबहादुरले परिषदको बैठक बोलाए, जहाँ उनले अब राजाको आज्ञा मान्न नसकिने, अबदेखि प्रधानमन्त्री जङ्गबहादुरको आदेश बमोजिम काम गर्छौ भनी पदपत्र जारी गरी वनराज पठायो। जङ्गबहादुरको यस्तो पत्र पठाएपछि राजा आत्तिए र आफ्नो नयाँ मन्त्रीहरू र आफ्नो गुरुसँग सल्लाह
सल्लाह गरे। गुरु र अरूले सेनाले राजालाई सहयोग गर्ने, प्रधानमन्त्रीलाई होइन भनेर पत्र पठाउन सुझाव दिए। राजाले चिठीमा छाप लगाएर कुम्भेदान र सेवक राम पठाए। उनीहरू गोप्य रूपमा काठमाडौँ पुगेर किल्लागलका एकजना जग्गाधनीको घरमा बसे। जङ्गबहादुरका जासुसहरूले उनीहरूलाई घरबाट पक्रेर भोलिपल्ट बिहान घर भत्काइदिए र उनीहरूको साथबाट पिस्तोल र एउटा पत्र बरामद भएको थियो। तुरुन्तै उनीहरूलाई कैद गरियो र केही दिनपछि उनीहरूलाई फाँसी दिइयो। 12 मे 1847 मा जङ्गबहादुरले टुँडिखेलमा भाषण दिए। त्यसमा उनले राजालाई राजकुमार र प्रधानमन्त्रीको हत्या प्रयास गरेको आरोप लगाएका छन्। त्यसपछि काउन्सिलले राजा राजेन्द्रलाई मानसिक रोगी ठानेर पदच्युत गर्ने निर्णय गरे र सोही दिन सुरेन्द्रलाई नेपालको नयाँ राजाको रूपमा राज्याभिषेक गरियो। सुरेन्द्रको राज्याभिषेकको खबर सुनेपछि राजेन्द्रले जङ्गबहादुरलाई हटाउने जिम्मेवारी आफैमाथि लिने निर्णय गरे र आफूलाई सेनाको नेता घोषणा गरे। त्यसपछि वनराज छोडे। त्यसपछि राजेन्द्रले जङ्गबहादुर राणालाई नेपालबाट हटाउने कार्यका लागि गुरुप्रसाद शाहलाई प्रधान सेनापति नियुक्त गरे। हतियार सङ्कलन र सेनालाई तालिम दिन थाले। सेनाको तालिम राजेन्द्रका असल सहयोगी बेतियाका राजाको शिविरमा भएको थियो। यससँगै वनराज प्रयाग आदिका गोप्य समूहहरूबाट केही खजाना र हतियार किनेर बेतियामा पठाए। बेतियाका राजाले केही हतियार र केही हात्तीहरू पनि दिए। नेपालमाथि आक्रमण गर्ने योजना बन्यो। कम्पनीको विरोधले राजेन्द्र र उनका सेनालाई नेपाल प्रवेश गर्न बाध्य पार्यो। 23 जुलाईमा सेनाहरू पर्साको अलाउ नामक गाउँमा पुगे र त्यहाँ शिविर स्थापना गरे। अलाउमा उपलब्ध सेनाको संख्या लगभग 3000 थियो। बेतियाको संख्याभन्दा 1000 कम। धेरै जाट जो बीच बाटोबाट भागेको थियो। नेपाल सरकारको एउटा जासुस समूहले बेतियामा विद्रोही समूहको घटनालाई नजिकबाट नियालिरहेको थियो। तिनीहरूले जङ्गबहादुरलाई खबर पठाए, जसका लगातै उनलाई सनक सिंह टन्डनको नेतृत्वमा अलाउमा सेना पठाए। उनीहरूलाई विद्रोह दबाउन राजेन्द्रलाई पक्राउ गरेर काठमाडौँ ल्याउन भनियो। 27 जुलाईमा गोर्खानाथ पल्टन पुगेर अलाउबाट धेरै टाढा नभई सिमरनगढ भन्ने गाउँमा विश्राम गरे। नेपाल सरकारको एउटा जासुस समूहले बेतियामा विद्रोही समूहको घटनालाई नजिकबाट नियालिरहेको थियो। तिनीहरूले जङ्गबहादुरलाई खबर पठाए, जसको लगातै उनले सनकसिंह टन्डनको नेतृत्वमा अलाउमा सेना पठाए। उनीहरूलाई विद्रोह दबाउन राजेन्द्रलाई पक्राउ गरेर काठमाडौँ ल्याउन भनियो। 27 जुलाईमा गोर्खानाथ पल्टन पुगेर अलाउबाट धेरै टाढा नभई सिमरनगढ भन्ने गाउँमा विश्राम गरे। 1848 को अन्त्यतिर पन्जाबबाट ब्रिटिस र सिखहरू बीच एक भयानक युद्ध छेडियो। यो खबर सुनेपछि जङ्गबहादुरले रेसिडेन्टलाई भेटेर नेपाल सरकारले बेलायतलाई सहयोग गर्ने आश्वासन दियो। तर गभर्नर जनरलले नेपाली सेनाले सिखहरूसँग पक्ष परिवर्तन गर्ने सम्भावनाको डरले प्रस्ताव अस्वीकार गरे। त्यसपछि जङ्गबहादुरले अङ्ग्रेजहरूलाई आफ्नो शक्ति प्रदर्शन गर्ने निर्णय गरे। उनलाई शिकारमा लगाउ थियो, तर प्रधानमन्त्री भएपछि उनले शिकार गर्ने मौका पाएको छैनन्। 1848 मा जङ्गबहादुरले दोहोरो उद्देश्यका साथ तराई जाने योजना बनाए। एउटा शिकारको लागि र अर्को अङ्ग्रेजीलाई आफ्नो शक्ति देखाउन। 22 डिसेम्बरमा राजा र उनीसँग ठुलो समूह लिएर जङ्गबहादुरले काठमाडौँ छोडे। उक्त समूहमा पैदल हिँड्ने 32,000 सिपाही, 52 तोप, 300 रिसल्ला र 250 खच्चर थियो। आफ्नो सिमाना नजिकैको यो ठूलो फौजको जानकारी पाएपछि गभर्नर जनरलले निवासीलाई सन्देश पठाएर घटनाको वास्तविकता पत्ता लगाउन आग्रह गरे। त्यसपछि राजा र जङ्गबहादुरले बिसौली भन्ने गाउँमा छाउनी हाले, जुन कम्पनीको इलाकाबाट धेरै टाढा थिएन। तर हैजा र मलेरियाको फैलावट जस्तै सिपाहीहरूलाई मार्न थाल्यो र उनीहरूलाई फर्कन बाध्य बनायो।